ठाउँमा गएर हिँड्नु सोध्नु सबैलाई सोध्नु र मैले कोही टचर दिएर कुनै नराम्रो गरेर खाना लाउन कोही टचर दिएर त्यस्तो गरेर राखेको भएदेखि बन्धनमा राखेकोदेखि मेरो मान्छेले त मलाई ढाक्छ नि. त्यही हुन्छ, मैले जहाँ छौँ जसरी छौँ जुन ठाउँ भयो नि उनको खुसी नै मेरो खुसी हो. मसँग आएर मसँगै बस्नुपर्छ पनि छैन कि, तर सम्पर्कमा आइदिउँ ढिलो चाँडो भयो भने तिमी सम्पर्कमा आइदिउँ, किनकि म अब जाँदैछु, अब एक दुई दिनमा म हिँड्दैछु. मलाई होइन ठिक छ, कानुन प्रक्रियाले मलाई छुटकेर देऊ. मेरो भन्नु नै देऊ, कानुन प्रक्रियाले मलाई छुटकेर देऊ. मेरो पनि जिन्दगी हो, म पनि जिउनुपर्छ, मैले पनि आफ्नो सुरुवात गर्नुपर्छ नि जिन्दगीलाई. होइन मैले कसम अहिले भन्दैछु कि यो मिडिया मार्फत भन्दैछु, मैले यो छोरीलाई आमा र बुवाको माया दिएर खुसी दिएँ, खुसी नै दिएर उनको खुसी लागि यत्रो दिन उसको खुसी लागि हुन्थ्यो नि. अब मेरो दुइटा छोरीको खुसीको लागि म सङ्घर्ष गर्छु र मेरो छोरीलाई त्यसले छोडेको छ नि. भोलि आएर कुनै दिन आएर मेरो छोरीलाई मैले यसरी छोडेको अहिले यस्तो भएछ, यति राम्रो भएछ भन्ने गराएर राखिनँ भने म तपाईँहरू सामान फेरि यसरी आएर मैले तपाईँहरू गर्न सकिनँ भने तपाईँहरूसँग आएर म क्षमा माग्ने. होइन हामीले शङ्कामा चाहिँ शङ्का घेरेर चाहिँ हामी राखेको छौँ, होइन एकदमै राखेको छौँ. त्यो कुरो त हामी नभनौँ, त्यसलाई हामी सेफ राखौँ. तपाईँको मिडिया मार्फतै हामी त्यसलाई अब सार्वजनिक गर्छौँ. उहाँसँग बिताएका ती पलहरू भनौँ, उहाँसँग त्यो माया, उहाँसँग त्यो बिताएका ती पलहरू कसरी सम्झनुहुन्छ? त्यो ठाउँ छैन कि मायाको लुगा राख्ने कस्तो कुनामा राखेको. अब तिमी जहाँ छौ त्यही खुसी हो, खुसी भने खुसी हो, अथवा तिमी बाध्यतामा छौ भने म यो बाध्यतामा छु है, यसरी म बाध्यता परेछु, मलाई हेल्प गर. अथवा कुनै ठाउँमा अप्ठ्यारो भएदेखि उनले एकचोटि कसैलाई पनि कल गरेर, अथवा खुसी नै छिन् म मान्छु, खुसी नै छिन् होला सायद, कल गरेर मलाई म यसरी बसेछु, यो ठाउँमा छु, यसरी बसेछु, त्यो मान्छेसँग छु, मलाई चाहिँ नखोज्नु भने पनि म सबैलाई अनुरोध यो गर्न चाहन्छु कि ठिक छ. आज मेरो समस्या मलाई मात्रै होइन, यो हर नेपाली हर विदेश जाने मान्छेको हर प्रत्येक वर्गको समस्या हो. यो समस्यालाई तपाईँहरू देख्ने मान्छेले बुझ्ने मान्छे तपाईँ यति राम्रो बुझ्ने मान्छे हुनुहुन्छ भने, एउटा इमान्दार व्यक्ति र एउटा सच्चा नेपाली सच्चा मान्छे हुनु भने तपाईँहरू देख्ने मान्छेले आफ्नो मान्छे भनेर ढाक्ने होइन, देख्ने मान्छेले गल्ती गरेको मान्छेलाई अवश्य सजायको भागीदार ल्याउनै पर्छ. तपाईँहरूले पनि देख्नुपर्छ, देख्नुपर्छ, एकदमै देख्नुपर्छ, त्यो मान्छेलाई देख्नुपर्छ, परिमला सुनारलाई देख्नुपर्छ, र तपाईँ देख्ने मान्छेलाई म यो अनुरोध गर्छु कि आज मेरो घरमा परेछ नि भोलि तपाईँहरूकै घरमा पर्न सक्छ, जतिले लुगा राख्नुहुन्छ तपाईँकै घरमा पर्न सक्छ. त्यही भएर म भन्छु, अनुरोध गर्छु, तपाईँले देख्नुभएको छ भने कहीँ छ भने या त पुलिसलाई जिम्मेलाई दिनुहोस्, या त कुनै मिडियाले जिम्मेलाई दिनुहोस्. मम्मीको बिहेभियर कस्तो थियो होइन, मम्मीलाई कसरी सम्झिनुहुन्छ? ए हो र, फोनमा बोलिरहने बाबासँग होइन अरूसँग, मम्मीसँगै सुत्थ्यौ तिमी? मम्मी एउटा कोठामा सुत्ने, तर म अर्कै लगेटमा सुत्थेँ. कोसँग कुरा गरेको, केही कुराहरू सुत्थ्यौ? कोसँग कुरा गर्नुभएको भनेर सुत्ता बाबासँग गर्नुहुन्छ, चाँडै घर आयो नि, अनि मोबाइलमा पनि नगर्नु मोबाइल. नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ पेसा नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु मनिका. आज म भरतपुर चितवन 13 उज्जवल नगरमा आएको छु. पछिल्लो समयमा एउटा सन्तोष सुनारजीको व्यथा भनौँ निकै पीडादायक छ, जो दर्शकहरूले थाहा पाइ पनि सक्नुभएको छ. सन्तोष सुनार नाम भनिसकेपछि 25-30 दिन भयो सम्भवतः उहाँको श्रीमती प्रमिला सुनार बेपत्ता हुनुभएको छ. कहाँ जानुभएको छ, कोसँग जानुभएको छ, यो बारेमा केही पनि अहिलेसम्म थाहा भइसकेको छैन. आज हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ र उहाँको एउटा छोरा एउटा छोरी हुनुहुन्छ, दिपा सुनार, बसन्त सुनार, त्यसै गरी उहाँको श्रीमान सन्तोष सुनार हुनुहुन्छ, अनुसारको विशेष कुराकानीहरूमा स्वागत छ हाम्रो तिनजनालाई. त्यही त, अब 25-30 दिन भइसकेको छ होइन यहाँको श्रीमती बेपत्ता हुनुभएको पनि ज्ञान हो होइन, 35 दिन भइसकेको छ. त्यसो भए यो पछिल्लो समयको यो अनुसन्धान के भइरहेको छ, कहाँसम्म भइरहेको छ? कल्टिटल हुन्छ, त्यसो त हामी व्यस्त भएकै यतिखेर कल्टिटलमा कल्टिटल हेर्नु होला है. तपाईँको श्रीमतीको सिमहरू पनि धेरै कल्टिटल हेर्नु पनि बिहान लाग्यो, हामी यो सिमा छ कि त्यो सिमा छ कि भन्दै सुत्दै जाँदा
यही नहीं हो सुने यही नहीं हो यहीं हो यही ठेके भनेर खतरनाक पाउनु ढिलो हुन्छ नि त्यो कसैलाई समस्या हो तर अब तपाईँ त वैदेशिक रोजगारको लागि केही समयदेखि विदेशमा आउने जाने क्रम पनि थियो त्यही बिचमा अब जुन पछिल्लो समयको उहाँको एक्टिभिटिजहरूले उहाँप्रति कसै उहाँ आफै पनि कसैले नै कतै बेपत्ता भएको हो कि या अरूले कसैलाई उहाँलाई बेपत्ता पारेको हो कि जस्तो के लाग्छ तपाईँलाई मलाई चाहिँ सायद त्यो एउटा कमजोरी चाहिँ एउटा कमजोरी भएको होला होइन भन्न सक्दैन होइन सायद कति कुराहरूमा पनि कमजोरी भयो होला सायद त्यो पनि बुझ्न नसके पनि त होला तर मैले त्यसलाई गाली गर्ने गराउने सायद मलाई त उसले कुनै कुरामा बाध्य पनि भयो होला अब हामीले गर्दाखेरि किनकि एक त यसलाई गइसकेपछि दुई चार दिन मोबाइल फ्रिजै अफ गरेर अब त्यसरी घर आएपछि मैले फोन गर्छु मोबाइल स्विच अफ गर्छु हिँडेपछि घरबाट त्यसै स्विच अफ म चाहिँ एउटा कल गरेर चाहिँ स्विच अफ हुन्छ मैले फोन गरेर एउटा कुरा ऊ पनि केही बाटो छैन जहाँ जसरी छु होइन इच्छा छैन हनीदेव कामै पर्खिरहेको छ त्यो पनि भयो अझै पनि केही दिन थियो उनी अब राम्रोसँग आएर सम्पर्कमा आएर मैसेज आएको थिएँ यस्तो मैसेज आउँछु भोलिदेखि सबैलाई मलाई मात्रै होइन सबै मिडियाहरूलाई पनि अघिल्लो मिडियाहरू पनि सबैजना लगाइरहनु भएको छ सबैलाई सहज हुन्छ कि भन्ने बाटो मिलाउन सक्नु पनि थियो सम्बन्ध पनि एकदमै राम्रो नै थियो अहिले छुट्टीमा आउँदा पनि सरसल्लाह गरेर नै आएर मैले नजाउँ कि भन्ने चाहिँ सोचेको छु सरसल्लाहको जो चाहिँ पढाउनु पर्ने यो विषयमा चाहिँ जानु थियो घरै बसाउन कल्पना पनि नगरेको नसोचेको कुराहरू घटना घटेको छ बिचबिचमा तपाईँ टाइम टाइममा रसिनापछि तपाईँ घरमा आउँदाखेरि उहाँको त्यो पानी व्यवहारमा कुनै चेन्जेस थियो तपाईँसँग गर्ने बिहेभियर मलाई त्यो भयो कि मलाई थाहै नै भएन थाहै भएन तपाईँले शङ्का गर्ने कुनै माध्यम नै पाउनु माध्यम नै भयो अब अलिकति जस्तो तपाईँको अलिकति तपाईँले त्यहाँ माया पनि राख्नुभएको थियो सबै खुसी धेरै राख्नुभएको थियो है तपाईँको यो फ्यामिली ब्याकग्राउन्डको बारेमा भन्नुहोस् न कस्तो अवस्था मायाको अवस्था कस्तो म भन्नुपर्दा मेरो घर त घर चाहिँ भगवती पहिला सात थियो सात
सामान्य घरको भए पनि हामी कसैको घर कसैले ढाकी छ त्यस्तो गरेर हामीले किनकि सिधा मान्छे सिधै चाहिँ त्यस्तो चाहिँ भइसकेपछि परिवार सानो परिवार बिहार केटी सानो उसको इच्छा नै मेरो उसको खुसी नै मेरो खुसी सम्बन्धमा म धेरै जस्तो त्यसको पछि लगाएर उसले कहाँ भन्छ त्यही त्यसो होइन मैले उसको खुसीलाई कमी राखेको भए मेरो मेरो यहाँ आफ्नो मान्छे मैले ढाक्ने मान्छे कोही पनि छैन मलाई यस्तो हुन्छ पछाडि आएर चुटाउने फर्केर हेर्नु कोही पनि छैन चुटाउने कोही पनि छैन मेरो आफ्नो कोही पनि छैन सबै उसको उसैको भनौँ न माइती पक्ष र उनको उसको परिवारभन्दा कोही पनि छैन मेरो आज त्यो ठाउँ बिच बिचमा ल्याएर चट्टक राखेर उसको खुसीले उसको खुसी नै मेरो खुसी भनेर ल्याएर यहाँ ल्याएर अब सबै कुराहरू सोध्नुहोस् कि कुनै पनि ठाउँमा गएर हिँड्नु सोध्नु सबैलाई सोध्नु र मैले कुनै टचर दिएर कुनै नराम्रो गरेर खाना लाउन कुनै टचर दिएर त्यस्तो गरेर राखेको भएदेखि बन्धनमा राखेकोदेखि मेरो मान्छेले त मलाई ढाक्छ नि सबै उहाँको मान्छेहरू मेरो मान्छे होइन उनको मान्छेहरू मेरो मान्छेको आज हेर्नुहोस् यहाँ ल्याएर छोडिदिनु चट्टक छोडिदिउँ मलाई अहिले म फर्केर हिँड्नु नै कोही पनि छैन मेरो यहाँ तपाईँले ल सोध्नुहोस् कसैलाई मेरो घरको कोही मान्छे छैन कोही पनि छैन कस्तो त्यही हुन्छ मैले जहाँ छौँ जसरी छौँ जुन ठाउँ होइन उनको खुसी नै मेरो खुसी हो मसँग आएर मसँगै बस्न पर्छ छैन कि तर सम्पर्कमा आइदेऊ ढिलो चाँडो भयो भने तिमी सम्पर्कमा आइदेऊ किनकि म जाँदैछु अब एक दुई दिनमा म हिँड्दैछु यति उनलाई इच्छा छ होइन मलाई होइन ठिक छ कानुन प्रक्रियाले मलाई छुट त छुटकेर देऊ मेरो मेरो भन्नु नै थियो कानुन प्रक्रिया मलाई छुटेर देऊ मेरो पनि जिन्दगी हो म पनि जिउनुपर्छ मैले पनि आफ्नो सुरुवात गर्नुपर्छ नि जिन्दगीलाई होइन सधैँ उनको पछि लगाएर उनलाई नै भनेर बस्ने पनि मेरो दायित्व रहँदैन किन दायित्व भनेको दुईवटा पुल जस्तो बचाउँछन् यिनको दायित्व मैले यिनको उसले भूमिका निभाउन सकिनँ आमाको मैले कसम अहिले भन्दैछु कि यो मिडिया मार्फत भन्दैछु मैले यो छोरीलाई आमा र बुवाको माया दिएर खुसी दिएर खुसी नै दिएर उनको खुसी लागि यत्रो दिन उसको खुसी लागि हुन्थ्यो नि अब मेरो दुइटा छोरीको खुसीको लागि म सङ्घर्ष गर्छु र मेरो छोरीलाई त्यसले छोडेर गएको छ नि भोलि आएर कुनै दिन आएर मेरो छोरीलाई मैले यसरी छोडेको थिएँ अहिले यस्तो भएछ यति राम्रो भएछ भन्ने गराएर राखिनँ भने म तपाईँहरू सामु नै फेरि यसरी आएर मैले तपाईँहरू गर्न सकिनँ भने तपाईँहरूसँग आएर म क्षमा माग्छु यस्तो हुन्छ शङ्का भनेको शङ्काले अब शङ्का घेराभित्र हाल्दा सबै कसैको जिन्दगीलाई फेरि अलिक नराम्रो गर्दा गर्नु उसको भनौँ उसको भविष्यमा चाहिँ दाग लाग्छ शङ्काले पुरुष चाहिँ नि हामी पुरुष नहुनाले अप्ठ्यारो हुन्छ शङ्का गर्नु त अब शङ्का त लाग्यो छैन र प्रुफ छैन तपाईँहरूसँग नाम थाहा भए पनि कुनै त्यो शङ्काको हिसाबमा तपाईँ नाम भन्न त पाइएन होइन तर उहाँको एक्टिभिटिज र अलिकति हुँदाखेरि उहाँको त्यो होइन नाम नभनेर पनि उहाँको बारेमा भन्न मिल्यो तपाईँहरू कोही पर्यो शङ्का जसले गर्दाखेरि उहाँलाई समाजमा उहाँलाई भेट्नलाई सजिलो होस् होइन हाम्रो शङ्कामा चाहिँ शङ्का घेरेको त चाहिँ हामी राखेको छौँ होइन एकदमै राखेको छौँ त्यो कुरालाई त हामी नभनौँ त्यसलाई हामी सेफ राखौँ तपाईँको मिडिया मार्फतै हामी त्यसलाई अब सार्वजनिक गर्छौँ किनकि अब 5-7 लाख रुपियाँ त्यसले खाएर गर्छौँ 2-4 लाख रुपियाँ खर्च गरेर सकेसम्म मैले प्रुफै फेला पार्न सकियो भने त्योप्रति म लागेको त्यसरी त्यो कुरोप्रति शङ्का घेरामा छ र प्रुफ चाहिँ यही नै हो यही हो प्रुफ भन्ने कुरो हामी जुटाउँदैछौँ इन्भेस्टिगेसन भइराखेको छु अलिकति म तपाईँहरूको 13 वर्षको जुन सम्बन्ध है बजाजीको सम्बन्ध अलिक फर्केर जान्छु कि उहाँसँग बिताएका ती पलहरू भनौँ उहाँसँग त्यो माया उहाँसँग त्यो बिताएका ती पलहरू कसरी सम्झ हुन्छ भनेर सकिने प्रुफहरू त्यो भन्नु भन्नु मेरो मैले किनकि मैले भुल्ने प्रयास गर्दैछु सम्झेर पनि केही लाग्छ धेरै गर्छु मैले आफ्नो
पनि संसारको सही त्यो ठाउँ छैन कि मायाको कुकु मिला राख्ने त्यस्तो कुनामा राखेको अर्को चाहिँ अरू धेरै पछाडि किनभने पछाडि किनभने मात्रै भुल्नु पर्छ र तपाईँ समेटमा अनुसन्धानको भित्र यो छुटेर बस्नुसँग बसिरहेका छन् कतै गएको छैन होइन जे भए पनि यो इन्भेस्टिगेसन भइरहेको छ बाहिर चाँडै पनि आउनेछ तपाईँ के भन्न चाहनुहुन्छ तिमी जान्छौ त्यही खुसी हो खुसी हो अथवा तिमी बाध्यतामा छौ भने म यो बाध्यतामा छु है यसरी म बाध्यता परेछु मलाई हेल्प गर अथवा कुनै ठाउँमा अप्ठ्यारो भएपछि उनले एकचोटि कसैलाई पनि कल गरेर अथवा खुसी नै छिन् म मान्छु खुसी नै छिन् होला सायद कल गरेर मलाई म यसरी बसेछु यो ठाउँमा छु यसरी बसेछु त्यो मान्छेसँग छु मलाई चाहिँ नखोज्नु भने पनि म नखोज्नु भन्नुभन्दा पनि आएर मेरो जस्तो म आफ्नो जिन्दगी आफूले सुरुवात गरेँ र मलाई मैले मबाट छुटकारा दिन्छु भने आएर यहाँ कम्युनिस्ट पार्टीले छुटकारा दियो भने म त्योभन्दा अलिक केही ठुलो कुरो मान्दिनँ उनले पनि दिनु पाउनुपर्छ जिन्दगी हो सबैले मै भनेर बसिरहनु पनि छैन पर्चाउनु छैन उनले आएर ठिकै छ म आफूले गर्दैन भनिदिनु पऱ्यो र अर्को कुरो के भन्छु भने कुनैलाई पनि उसको इष्टमित्र केटाको इष्टमित्र छ धेरै छन् इष्टमित्र यिनीहरू इष्टमित्रमै घुमिरहेछन् र सायद केटीले त्यो घुम्दो हालेर मुख ढाकेर मात्रै हिँडेको होला त्यही भएर चिन्न नसकेको होला तर मिडियामा आएको कुराहरू सबैले देखेको छ हेरेको छ म सबैलाई अनुरोध यो गर्न चाहन्छु कि ठिक छ भने आज मेरो समस्या मलाई मात्रै होइन यो हर नेपाली हर विदेश जाने मान्छेको हर प्रत्येक वर्गको समस्या हो यो समस्यालाई तपाईँहरू देख्ने मान्छेले बुझ्ने मान्छे तपाईँ यति राम्रो बुझ्ने मान्छे हुनुहुन्छ भने एउटा इमान्दार व्यक्ति र एउटा सच्चा नेपाली सच्चा मान्छे हो भने तपाईँहरू देख्ने मान्छेलाई आफ्नो मान्छे भनेर ढाक्ने होइन देख्ने मान्छेले गल्ती गरेको मान्छेलाई अवश्य सजायको भागीदार ल्याउनै पर्छ तपाईँहरूले पनि देख्नुपर्छ देख्नुपर्छ एकदमै देख्नुपर्छ त्यो मान्छेलाई देख्नुपर्छ परिमला सुनारलाई देख्नुपर्छ र तपाईँ देख्ने मान्छेलाई म यो अनुरोध गर्छु कि आज मेरो घरमा परेछ नि भोलि तपाईँहरूकै घरमा पर्न सक्छ जतिले लुगा राख्नुहुन्छ नि तपाईँकै घरमा पर्न सक्छ त्यही भएर म भन्छु अनुरोध गर्छु तपाईँले देख्नुभएको छ भने कहीँ छ भने या त पुलिसलाई जिम्मा लगाइदिनुहोस् या त कुनै मिडियालाई जिम्मा लगाइदिनुहोस् या त मेरो नम्बरहरू तपाईँले छापछाप हेर्न सक्नुहुन्छ नम्बर छ त्यो नम्बरमा कल गरेर फलाना ठाउँमा फलाना मान्छे यसरी बसेको छ है भने यति जानकारी गरिदिनुहोस् यति हाम्रो यो त दुईवटा बच्चाको पिचली भएको छ अब मेरो जिन्दगी त त्यसै भयो भयो बाबुले भन्छ मम्मीको एकचोटि अनुहार हेर्नु भन्छ भन्दा यो म कस्तो होला त्यही भएर प्लिज तपाईँहरू जहाँ हुनुहुन्छ जसरी देख्नुभएको छ जस्तो ठाउँमा बसी छ त्यसलाई प्लिज मैले अझै पनि भनिरहेको छु तपाईँहरूको मेरो घरमा होइन भोलि तपाईँकै घर पर्न सक्छ तपाईँकै चेलीबेटीको घर पर्न सक्छ होइन यी कुराहरू तपाईँले मनन गर्दैन जहाँ छ जसरी छ त्यसलाई चाहिँ एउटा सम्पर्कमा ल्याइदिनु चाहिँ तपाईँहरूले पनि यो भूमिका निभाइदिनुपर्छ एउटा नेपालीको नाताले एउटा भनौँ न एउटा राम्रो हृदय भएको नाताले चाहिँ तपाईँहरूलाई चाहिँ जसरी हुन्छ देख्नुहुन्छ अवश्य देख्नुहुन्छ सबैले देख्नुभएको छ तपाईँको इष्टमित्र सबैलाई थाहा छ यदि तपाईँले भनिदिनु भने त्योभन्दा ठुलो कुरो केही पनि हुँदैन पक्कै पनि पछिल्लो समयमा गरिबीले होस् त्यहाँ विभिन्न कारणले वैदेशिक रोजगारका लागि धेरै युवाहरू विदेशमा जानु गएको छ धेरैका व्यथाहरू यस्तो पनि छन् पछिल्लो समय मिडियाहरूमा धेरै आइराखेको छ आज तपाईँलाई पढ्यो भोलि अर्कोलाई पढ्न सक्छ होइन र नपढे पनि आफ्नो श्रीमती र श्रीमानप्रतिको विश्वासको लागि होइन विश्वासको लागि शङ्काको घेराभित्र यो सम्बन्धहरू जहिले पनि भइरहन्छ यसले गर्दाखेरि यदि कोही कसरी पनि प्रमिला सुनारलाई देख्नुभएको छ किनभने हामीले फोटो पनि सार्वजनिक गरेका छौँ तपाईँहरू दुईजनाको पनि छ होइन सार्वजनिक गरेका छौँ कोही कसैले पनि एउटा मानवीय नाटकलाई देख्नुभएको छ भने पनि हामीले नम्बर पनि छोडेका छौँ कन्ट्याक्ट गरिदिनु अलिकति बाबुसँग पनि कुरा गर्न चाहन्छु बसन्त सुनार है अनि बहिनीको नाम चाहिँ दिपा सुनार हिजो हामी निकै राम्रो गीत पनि गायौँ होइन भाइ के सालको भयो अब बाबा त उता हुनुहुन्थ्यो होइन विदेशमा हुनुहुन्थ्यो यहाँ तपाईँ मम्मीहरूसँग बस्नुहुन्थ्यो मम्मीसँग आमाहरूसँग होइन मम्मीको बिहेभियर कस्तो थियो होइन मम्मीलाई कसरी सम्झिनुहुन्छ नि
जस्तो अघि भन्नुभयो नि बाबाले जस्तो दुई तिन दिन मोबाइल स्विच अफ गरेर बाहिर गइदिने होइन अनि आइपुग्छ अन गर्ने कहाँ जान्छु भनेर जानुहुन्थ्यो उहाँको कस्तो थियो भाइ एक ठाउँ भनेर अर्को ठाउँ जानुहुन्थ्यो कतिको माया गर्नुहुन्थ्यो नि मम्मीले तिमीहरूलाई अब तिमीलाई गर्नुहुन्थेन किन गाली पिट्नुहुन्थ्यो के भनेर पिट्नु त्यो पिटीको याद आउँछ कि अहिले मम्मीले माया गरेको याद आउँछ अब 35 दिन भइसक्यो पिट्नु भएको याद आउँछ माया गरेको याद आउँछ कि माया नै गर्नुहुन्थेन माया गर्नु अलिक क्यामेरातिर हेरेर मतिर हेर बोला होइन किन भन्दा आज 35 दिन भइसकेको छ मम्मी हुनुहुन्न होइन बेपत्ता हुनुभएको छ कहाँसँग कसरी जानुभएको छ के भन्न चाहन्छु यदि यही क्यामेराबाट मम्मीले हेरिरहनु भएको छ भनेर फोन फोनमा आउनु कि घरमा आउनु अब आइसकेपछि बाबासँगै आफूसँगै राख्ने कि फेरि अरूसँग जिम्मा लगाइदिने बाबासँगै राख्न चाहने हो आफूसँगै राख्न चाहने हो कि पुलिसको जिम्मा लगाइदिनु बाबाले चाहिँ बसन्त सुन आफैमा पनि यस्तो ट्यालेन्ट छैन कति वर्षको भयो बाबु तिमी कतिमा पढ्यो पाँचमा पढ्ने नि अब आफ्नो मम्मीलाई के भन्न चाहनुहुन्छ चाँडै घर आउनु अनि मोबाइलमा पनि नगर्नु मोबाइल अब दिपा पनि छिन यहाँ होइन छोरी कति वर्षको भयो नानु 9 वर्षको अनि कतिमा पढ्ने अलिकति नजिक कतिमा पढ्ने नानु तिनमा पढ्ने ए अनि मम्मीले त बाबुले भनेको होइन मम्मीले त तिमीलाई धेरै माया गर्नुहुन्थ्यो अरे हो दाइलाई भन्दा बढी बहिनीलाई हो माया गर्ने रे हो के के भन्नुहुन्थ्यो के के ल्याइदिनुहुन्थ्यो कसरी सम्झिनुहुन्छ अब मम्मी नै हुनुहुन्न अहिले त 35 दिनदेखि अहिले कसले माया गरेर राखेको छ बाबाले मम्मीभन्दा बढी माया बाबाले गर्नुभएको छ कि मम्मीले नै गर्नुहुन्थ्यो बाबाले के भन्न चाहनुहुन्छ अहिले क्यामेराबाट मम्मीले हेरिरहनु भएको छ भने हिजो अब हामी तपाईँ हुनुहुन्छ एउटा गीत गाइदिउँ नानु हिजो गाएको कमला घिमिरे जस्तै गीत एकदम मिठो गीत गाउँछ गाएर सुनाइदिउँ नानु बरिरे आउन कति जानेको नानी तिमी सानो जानेको कति गाउन जानेको चिया छानेको बरिरे आउन कति जानेको बरिरे आउन कति जानेको लामा त मायाका खानी दुवैनी आखाका नानी हुन् चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको यति राम्रो छोरीले गीत गाउनुहुन्छ 9 वर्षको होइन बाबु 11 वर्षको होइन यति छोराछोरी र श्रीमतीको भविष्यको लागि तपाईँ विदेश जानु भएको थियो यस्तो राम्रो घर छ सबै सम्पन्नहरू हेर्दाखेरि अब अन्ततिर पनि आइसकेका छौँ